सुन्दै बुवा चाहिँ बाहिर निक्लिनु भएको थियो कि मेरो बाबा सुपरम्यान मेरो बाबा जिउजन मेरो बाबा भगवान हाम्रो लागि बुवाले गरेको जुन त्याग योगदान हैन छोराछोरीको खुसीको लागि गरेको कामहरू हरेक चिजहरू त्यो चिजले आज जे होस् नरेश मेक्सम भन्ने भएका छौँ। अब पुरानो पुस्ता एक किसिमले भन्ने पनि खै त उहाँहरू हराइसक्नु भयो नि त हैन खै राम्रो राम्रो गीतहरू गर्न पर्थ्यो यस्तो भाइरल अथवा हुन्छ नि यस्तो भनेर हरेक त्यो नेगेटिभ कमेन्ट मात्रै टिका टिप्पणीदेखि लिएर अलिकति नेगेटिभ कमेन्ट टाइपको हामी सुन्न पाउँछौँ क्या। अर्को जुनी भोबरु चाहिँदैन हो यो जुनीलाई छुटिन पाइँदैन हो माया मारेर। उहाँहरू तपाईसँग चाहिँ जोडिन आउनुभएको या तपाईँले खोज्दै जानुभएको खासमा त यो हो नि त प्रश्न। फर्स्टमा त जोडिएको एलिनासँग चाहिँ म जोडिएको मेरो भनाइ चाहिँ होइन जो के हुन्छ भने हिजोको दिनमा राम्रो व्यापार थियो राम्रो गीत सङ्गीतबाट आम्दानी हुन्थ्यो होइन राम्रो राम्रो गीतहरू गर्नुभयो होइन तर अहिलेको अवस्था त एकदमै कठिन छ नि त। हे धरती हो दुबैले टेक्ने किन मैले तिम्रो मुख नदेख्ने सानो कहाँ छौ। बाबालाई सम्झेर त्यो अलिकति उहाँहरूलाई त्यो निको भइसक्यो घाउ बल्झाइदिए कि होइन त्यो एकचोटि सम्झिनु र त्यो गीतमा सबै डुबेर त्यो रियालिटीमा बाबासित सँगै बिताएका पलमा जानुमा फरक पर्छ नि त। दर्शकबिन नमस्कार, म्युजिक खबरको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सविता पोखरेल। आज हामीसँग नेपाली साङ्गीतिक क्षेत्रमा लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएका र विशेष त यति बेला भने दर्शक श्रोताको मनमुटुमै बस्न सफल हुनुभएको गायक नरेश खाती हुनुहुन्छ। उहाँ जति मिठो स्वर छ उहाँको त्यति नै मिठो शब्द रचना गर्नुहुन्छ र त्यति नै मिठो सङ्गीत सिर्जना पनि गर्नुहुन्छ। यति बेला उहाँले मेरो बाबा भगवान भन्ने बोलको गीत सार्वजनिक गर्नुभएको छ जुन गीत चाहिँ दर्शक श्रोतालाई अत्याधिक रुचाइदिनु भएको छ। विशेष त टिकटकमा पनि उत्तिकै भाइरल बनिरहेको छ। आज हामी आजका अतिथि नरेश खातीज्यूसँग चाहिँ यही गीतमा केन्द्रित रहेर उहाँको आगामी दिनको योजना योगदानका बारेमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। थ्याङ्क यू सो मच बस। सन्चै हुनुहुन्छ नि? एकदम। के छ खबर? ठिकठाक छ। अहिले चाहिँ लगत्तै मेरो बाबा भगवान आजै खुसी औँसी बाबाको मुख हेर्ने दिन सोही अवसरमा यो नयाँ गीत बजारमा लिएर आएको छु जस सबैले मन पराइदिनु भएको छ। कति दिन भयो गीत पब्लिस गर्नुभएको? 5 दिन भयो आज। 5 दिनमा आज हामी ठ्याक्कै कस्तो संजोग है यो? हजुर एकदम खुसी औँसीको दिन। आज खुसी औँसीको दिन। कस्तो भयो खुसी औँसी? रमाइलो भयो। बुवा मम्मी साथमै हुनुहुन्छ अनि त्यो हुँदा पनि बिहानै उठेर होइन बुवालाई अब जहिले दिनदिनै ढोग्ने काम चाहिँ गरिन्थेन होइन ढोगेर टिका सिका लाएर एउटा रमाइलो अनि टिकटक बनाइयो सँगसँगै खाइयो होइन जस आज मात्रै नभएर हरेक दिन हाम्रो यसरी नै बितिरहेको हुन्छ। ए जेस बुवा मम्मीसँगै हुनुहुन्छ हजुर होइन? हजुर। गीत एकदमै दर्शक श्रोताले त मन पराइदिनु भएको छ होइन? अब त्यो सुन्ने बित्तिकै एकदम मुटुमै छुने खालको छ कि? हजुर। बुवालाई कस्तो फिल भयो यो गीत सुनेपछि? बुवाले कस्तो प्रतिक्रिया दिनुभयो के भन्नुभयो? एकदमै मन पराउनु भयो। मैले स्पेसली मेरो बुवा मात्रै नभएर हामी सबैको बुवाहरूको लागि होइन बनाएको गीत हो। प्राय मम्मीको लागि मात्रै गीतहरू बनिरहेको हुन्छ आमाको लागि मात्रै बनिरहेको हुन्छ बाबाको लागि बनाउन जुन बाउले गरेको दुःख मेहनत परिश्रम होइन सन्तानले अलिकति नदेखिरहेको अवस्था पनि जस्तो लाग्छ हो कि जस्तो लाग्छ मलाई। किन भन्दा बाउ कहिले पनि सन्तानको छेउमा रोएनन् तर हरेक इच्छा चाहना पुरा गर्नको निम्ति 7 समुद्र 9 डाँडा पारी होइन गए आफ्नो जीवन छोराछोरीकै खुसीको निमित्त समर्पण गरे होइन। त्यो भएर स्पेसली बुवाको लागि बनाऊँ न त किनकि अलिकति सन्तानले धेरै माया आमालाई गरेको देख्छौँ होइन। सायद बाउ अलिकति खरो टाइपको होइन के अरे छोराछोरीलाई गाली गरिहाल्ने यस्तो गर है त्यस्तो किनकि बाहिरको प्रेसर हुन्छ नि त अनि त्यो भएर पनि अलिकति घरमा डर पनि चाहिन्छ। घरमा प्रायः जसको घरमा पनि प्रायः बाउसितै डराउने हुन्छ छोराछोरीहरू होइन। त्यो भएर पनि अब बाउसित डर अनि माया आमासित चाहिँ अलिकति नजिक हुने हेपिहाल्ने टाइपको त्यो भएर पनि आमाको धेरै माया लागेको होला होइन। त्यही भएर त्यो किसिमको कथालाई समेटेर एउटा बाउको निमित्त बनाएको गीत हो। त्यही त मैले सोध्न खोजेको बुवाले सुनेपछिको प्रतिक्रिया कस्तो दिनु? एकदमै भावुक हुनुभयो होइन जोस राम्रो छ भन्ने किसिमको
सुन्नुभयो रुनुभयो होइन म पनि अब त्यसरी बनाएको जस रमाइलो मैले गर्न केही नसके पनि एउटा बुवाको लागि मेरो मातृ बुवा नभएर हामी सबैको बुवाको लागि बनाएको गीत हो जो सबैले माया गरिदिनु भएको छ बुवाले पनि त्यत्तिकै राम्रो छ भन्नुभएको थियो गीत पब्लिस गर्दाखेरि चाहिँ तपाईँले त्यो हुन्छ नि सरप्राइज किसिमले पब्लिस गर्नुभयो या शब्द लेखेर बुवासँग सेयरिङ गर्नुभएको थियो अनि मैले बनाउन बित्तिकै पनि मैले सुनाएको थिएँ मैले जब गीत बनाइसकेँ हार्मोनियममा बसेर गीत सुनाएको थिएँ होइन गीत सुन्दै बुवा चाहिँ बाहिर निक्लिनु भएको थियो कि अनि त्यसपछि अब त्यो बनाउँदादेखि रेकर्ड गरेदेखि यस्तो भयो भनेर अनि भिडियोदेखि ल्याएर सबै चिजहरू अब सुनाइरह हुनाले त्यो पब्लिस गर्न बित्तिकै त्यो वात्तै त्यो भन्ने चाहिँ भएन किनकि पहिलेदेखि सुन्दै आउनु भयो नि त होइन अनि त्यो हुँदाखेरि चाहिँ जो एकदम त्यो जुन मैले गीत गाउँदै गर्दाखेरि यो भनेर जस्तो मेरो बाबा भगवान् भनेर जुन डेलिकेट त्यस्तो किसिमको छ नि त त्यो मैले फर्स्टमा बनाउन बित्तिकै सुनाउँदाखेरि चाहिँ सट्ट बाहिर निक्लिनु भएको थियो अप्ठ्यारो भएर अनि अहिले यति बेला के भन्दै हुनुहुन्छ आशीर्वाद त सधैँ शिरमै छ होला एकदमै बुवा मम्मीको जहिले पनि आशीर्वाद शिरमै छ हामी बाउ छोरा भन्दा पनि एउटा साथी जस्तो हरेक चिजमा डुल्ने घुम्नेदेखि ल्याएर नाच्ने गाउने हरेक चिजमा एउटा हामी परिवार जहिले पनि बुवा मम्मी त्यो आफ्नो स्थान त छँदैछ होइन मान सम्मान चाहिँ छँदैछ तर हामी एकदमै खुलेर एउटा परिवार पनि एउटा साथी जसरी हामी अघि बढिरहेको हुन्छौँ हरेक चिजहरू टिकटक पनि बनाइरहनु भएको छ एकदमै बुवा मैले बनाइरहेको थिएँ ठ्याक्कै याद छ कतिवटा त्यो उसमा कतिवटा क्लिप बन्यो यो गीतको टिकटकमा मात्रै लगभग सबै शब्द गरेर 2 लाख जतिले बनाइसक्नु भएको छ हिजो साँझ मात्रै 11 बजीतिर 32,000 थियो एलिना बहिनीको टिकटक उसमा अहिले अघि हेर्दाखेरि त्यो शब्दमा मात्रै 1,50,000 एउटा टुक्कामा मात्रै बनिसकेको छ त्यो चाहिँ मेरो बाबा आकाश घामको किरण छ संसारमा सबभन्दा धेरै माया गर्ने भन्ने ओके मेरो शब्द सङ्गीत एलिना बहिनीको आवाज र मैले पछाडि यति थोरै गाउने प्रयास पनि गरेको थिएँ स्थायी मात्रै यति बेला सोही गीत मेरो बाबा आकाश घामको किरण छर्ने संसारमा सबभन्दा धेरै माया गर्ने मेरो बाबा सुपरम्यान मेरो बाबा ज्युजन मेरो बाबा भगवान मेरो बाबा सुपरम्यान मेरो बाबा ज्युजन मेरो बाबा भगवान थ्याङ्क यू सो मच साह्रै राम्रो छ होइन शब्द त्यो गीत सुन्दाखेरि ठ्याक्कै मुटुमै बित्छ मुटुमै छुन्छ होइन कस्तो त्यो अब हामीले गीत गाउने गायिकाहरूले चाहिँ साधना गर्नुपर्छ भनिन्छ होइन अब दैनिक रियाज गर्नुहुन्छ यति मिठो शब्द लेख्नलाई चाहिँ के गर्नुपर्छ त्यो एउटा यो सिक्ने भन्दा एउटा फिल हो जस्तो लाग्छ मलाई होइन हरेक चिजहरू जब आफूले फिल गरिन्छ अन्तर्मनमा छुन्छ कति कुरा देखेर कति कुरा भोगेर कति कुरा कल्पनामा रमाएर गरिरहेको हुन्छ होइन म चाहिँ अब घरको जेठो भए हुनाले पनि यो सम्बन्धी अब बुवा मम्मीसित नजिकै भयो नि त बुवाले गरेको दुःख मम्मीले गरेको दुःख हरेक चिजहरू प्रत्यक्ष नजिकबाट देखाएको छु अनि त्यो भएर पनि यो चिजले मलाई अलिकति छुन्छ पनि अनि सोही क्रममा एउटा गीतहरू अध्ययन गर्दै जाँदा प्रायः मम्मीको लागि आमाको लागि धेरै गीतहरू बनेको पाएँ तर बुवाको लागि चाहिँ अलिकति नपाइरहेको अवस्था थियो अनि ठ्याक्क एलिनाले पनि यस्तो खालको गीत गर्नु मन छ दाइ भन्ने कुरा आयो म ट्राई गर्छु म कस्तो बनाउन सक्छु म प्रयास गर्छु हेरमै त भनेर मैले त्यसरी बनाएको थिएँ जुन जो सबैले मन पराइदिनु भएको छ जस्तो मेरो बाबा आकाशको घामको किरण छर्ने संसारमा सबभन्दा धेरै माया गर्ने होइन त्यो बाल्यकालदेखि बाउले हुर्काउँदाखेरिको पीडा त्यो भन्न नसकेका कुराहरू हरेक चिजलाई एउटा त्यो डुबेर बनाएको गीत थियो जो सबैले मन पराइदिनु भएको छ अनि गीतमा त अब तपाईँले के अरे आफूले लास्टमा थोरै मात्रै गाउनु भएको छ होइन आफैमा लामो समयदेखि सङ्गीतमा साधना गर्नुभएको थुप्रै हिट गीतहरू पनि छन् तर पनि यो पछिल्लो समयमा चाहिँ होइन नयाँ प्रतिभाहरूलाई चान्स दिइरहनु भएको छ यो त राम्रो कुरा हो तर पनि तपाईँ आफैले मात्रै गाउँदा पनि त यो गीतको के हुन्थ्यो महत्त्व यति हुँदैन थियो र अब यस्तो हुन्थ्यो होला तर कस्तो भन्दा फर्स्टमा एलिनाले नै मलाई रिक्वेस्ट गरेको थियो होइन यस्तो खालको गीत बनाउन गाउन रहर छ मलाई म स्पेसली म बुवाको लागि गाउन सधैँ यस्तो किसिमको मेरी छोरी पनि केही समय अगाडि आएको थियो नि त मेरो अनि सोही कारणले यस्तो गीत हजुरले राम्रो बनाउन सक्नुहुन्छ होला
मलाई बनाइदिनु न भन्ने कुरा आयो। त्यो हुँदाखेरि उहाँलाई नै टार्गेट गरेर एउटा बुवाको लागि गीत बनाऊँ न भनेर बनाएको थिएँ होइन। त्यो भएर सिर्जना हुँदाखेरि नै एलिनाजीलाई भनेरै त्यही किसिमले एरेन्जमेन्ट पनि हरेक चिजहरू त्यो किसिमले बनाएको गीत थियो। सही भएर हाम्रो एलिनाजीको आवाज थियो होइन, जसमा मैले स्थायी मात्र यति गाउने प्रयास गरेको थिएँ। कस्तो रिग्रेट फिल भएको छैन यो गीत? छैन, होइन, म त्यस्तो कहिले पनि लाग्दैन, किनकि यो गीत सिर्जना गरेकै एलिनाजीको लागि हो होइन। त्यो हुँदाखेरि मेरो सिर्जना हो नि त, सिर्जना यत्तिकै सबले सुनिराख्नु भएको छ, रिग्रेट भन्ने त हुँदैन नि। म एकदम एउटा खुबी भएको, ट्यालेन्ट भएको, क्षमता भएको प्रतिभा मेरो गीतसँग जोडिन पाएँ भने होइन, अथवा म जोडिन पाएँ भने मलाई चाहिँ एकदम प्राउड फिल लाग्छ। पक्का पनि सिर्जना तपाईँको आफ्नै हो होइन, त्यो भएपछि तपाईँले आफ्नै मनको भावनाहरूलाई चाहिँ लेख्नुभयो उहाँको लागि भने तापनि त्यो लेख्दै गर्दाखेरि अब बुवाको त चलचल अगाडि होइन तस्बिर अब त्यो आयो होला। दुःखहरू कस्तोसम्मको दुःखहरू सम्झिनुहुन्छ बुवाले गरेको? अब हरेक चिजहरू, अब म जन्मेको गुल्मीमा, हामी गुल्मीबाट बसाइसकेको दाङमा होइन। अब दाङमा बसाइसकिसकेपछि एकदम टाढा हो नि त गुल्मीदेखि दाङ। सोही क्रमले गर्दा पनि आफ्नो रिलेटिभ्सहरू इष्टमित्र भन्ने हुन्छ नि त एउटा गाउँ घरमा, त्यो कोही पनि थिएन कि। अब मामा घर पनि मैले माइलो मामालाई त हजुरआमा बितिसकेपछि भर्खरै लगभग 5-7 वर्ष अगाडि मात्रै देखेको होइन, पहिलोचोटि। अब 4-5 वर्षमा बल्ल एकचोटि मामा घर गइन्थ्यो। अनि त्यो हुँदाखेरि त्यो बेलाको दुःख सङ्घर्षहरू, आफ्नो आफन्तहरू केही नहुँदाखेरि घरको माइलो छोरो होइन, जस खेती किसानी गरेरै अघि बढिराख्नु भएको थियो। यो सम्पत्ति मेरो यो टाइपको हुन्छ नि, खेती नै गर्नुपर्छ भनेर त्यो किसिमले अघि बढिराख्नु भएको थियो। त्यो चिज देखेर मैले नजिकबाट देखाएको छु नि त। अनि त्यसपछि चाहिँ परदेशिनु भयो 6-7 कक्षामा पढ्दाखेरि। त्यसपछि लगभग 15-16 वर्ष जति चाहिँ बाहिरै बस्नुभयो। त्यो चिजहरू चाहिँ बुवा बाहिर बस्दा पनि सबै गाइडेन्स चाहिँ मम्मीले मात्रै कि। आफ्नो रिलेटिभहरू मामा घर भने जस्तो फुफू हुन्छ नि, सबै अङ्कल आन्टीहरू यताउता त्यो किसिमको थिएन नि त हामी बसाइसकेको हुनाले। त्यो चिजहरू एकदम छुन्छ मलाई। जस विशेष त यो पल चाहिँ एकदमै त्यो अविस्मरणीय भन्ने बुबासँग केही छ त्यस्तो स्पेसली दुःखहरू त हरेक चिजहरू, दुःखहरू पनि हरेक चिजहरू छ। अब सुखहरू पनि अब हिजोको अवस्थादेखि आजसम्म आउँदाखेरि हाम्रो लागि बुवाले गरेको जुन त्याग योगदान होइन, छोराछोरीको खुसीको लागि गरेको कामहरू हरेक चिजहरू, त्यो चिजले आज जे होस् नरेश मेक्सम भन्ने भएका छौँ। हामीलाई हरेक क्षेत्रमा हरेक काममा साथ सपोर्ट उत्तिकै छ होइन। त्यो हुँदाखेरि अब हिजोको दिनमा यो चिज गर्न पनि एकदमै गाह्रो थियो होइन। त्यो हुँदाखेरि अहिले चाहिँ अलिकति बुवाको दुःख परिश्रमले गर्दा पनि थोरै एउटा लेभल पनि बढिरहेछ हरेक चिजमा होइन र। अनि त्यो हुँदाखेरि एकदम खुसी लाग्छ। ठिक छ, हामी एउटा गीत सुनाउन, तपाईँलाई मनपर्ने गीत। यति बेला चाहिँ मेरो माया मारेर जुन गीत यही लकडाउनमै आएको थियो, एकदमै माया गरिदिनु भएको थियो, सोही गीत यति बेला यहाँको माझमा। अर्को जुनी भोबरु चाहिँदैन हो, यो जुनीलाई छुटिन पाइँदैन हो, माया मारेर नजाउन निर्माया हो, एक्लै पारेर। थ्याङ्क यू सो मच। ओके, एकदमै मिठो छ होइन। अब माया प्रेमको पनि उत्तिकै गर्नु भएको छ होइन। अहिले बाबाको गर्नुभयो, केही समय अगाडि छोरीको गर्नुभयो, मेरी छोरी। अब कसको बारेमा गर्न मन छ त? अब अहिले ठ्याक्कै त्यस्तो फरक खालको चाहिँ छैन होइन। अब माया प्रेमकै गीतहरू पनि छ। त्यसै गरेर अब मेरी छोरीलाई मेरो छोरो बनाएर आउँदैछ, त्यसलाई फेरि थोरै डिफ्रेन्ट गरेर। त्यसै गरेर अब सानुका आँसु मेरो पहिलो गीत, यो वर्ष सम्भवतः मिलेसम्म सानुका आँसु 2 ल्याउने प्रयासमा पनि छु, हेरौँ के हुन्छ होइन। त्यो हुँदाखेरि अब प्रायः अब समय सान्दर्भिक अब कुन गीतहरू दर्शक श्रोताहरूले रुचाइराख्नु भएको छ, मन पराइराख्नु भएको छ, त्यो चिजलाई मध्यनजर गरेर गीत लेख्ने गरेर हुन्छ। खास नयाँ प्रतिभाहरूलाई उत्तिकै सम्झिनु भएको छ होइन। उहाँको सपोर्टले पनि अब आफैमा तपाईँको नामै काफी छ, तर पनि अब भन्नेहरूले के भन्न थाल्नु भएको छ भने नयाँ प्रतिभाले चाहिँ नरेशलाई अझै प्लस भइरहेछ भन्ने कुरा पनि भन्नुभएको छ होइन। होइन, म
यस्तो छ, अब धेरैले भन्नुहुन्छ होला, तर म चाहिँ जहिले पनि एउटा खुबी भएको, ट्यालेन्ट भएको होइन, उसँग क्षमता भएको छ भने त्यो चिजलाई हामीले सपोर्ट नगरे कसले गर्ने होइन। अब एकअर्काको उहाँले गर्दा मलाई पनि प्लस पोइन्ट हुन्छ, मैले गर्दा उहाँलाई पनि प्लस पोइन्ट हुन्छ। त्यो त एउटा राम्रो गर्नको लागि अब दुइटैले त्यत्तिकै मेहनत गर्यो र गीतले खोजेको कथा र गीतलाई पुग्ने आवाज होइन, गीतलाई न्याय दिन सक्ने कुनै त्यस्तो राम्रो प्रतिभा छ भने त्यसलाई सपोर्ट गर्नु एकदम राम्रो हो जस्तो लाग्छ मलाई। त्यो किसिमले अघि बढिरहन्छ। पुरानाहरूलाई चाहिँ नखोज्ने त होइन, पुरानालाई पनि खोजिरहेको हो, तर अवस्था अलिकति सहज कसरी हुन्छ भन्ने कुरा छ। जब गीत सिर्जना भइसकेपछि त्यो गीतको शब्दले, त्यो गीतको मेलोडीले कसको आवाज खोज्यो, त्यसपछि अब काम गर्न कतिको सहज छ होइन। र अब गीत गाएर मात्रै भएन, अहिले हामी देख्न सक्छौँ अब बल्ल बल्ल मेहनत गरेर कति दुःख गरेर लगानी एक ठाउँमा छ, परिश्रम एकातिर छ होइन, अब गीतको लाग्ने समय एकातिर छ होइन, बल्ल बल्ल गीत गऱ्यो। अब सिनियर त्यही त हो नि, अब भन्न पनि अप्ठ्यारो, अब सेयर पनि गर्न पनि अलिकति गाह्रो हुन्छ नि त। अब आफ्नो सहकर्मी टाइपको आफूभन्दा अलिकति जुनियरलाई त ल यसरी गरौँ है, यसरी गरौँ, हरेक चिजहरू सल्लाह गरेर अघि बढ्न पाइयो नि त होइन। त्यो हुँदाखेरि अब मिडियामा प्रमोसनदेखि ल्याएर हरेक कुराहरूमा त्यसरी जता सहज हुन्छ, जता कम्फोर्टेबल हुन्छ त्यसरी नै अघि बढ्ने जस्तो लाग्छ मलाई। अहिले यो गीत सङ्गीतमा चाहिँ एउटा एक किसिमको कस्तो भने यो गीत सङ्गीत क्षेत्रलाई नै विकृति बनाउनको लागि चाहिँ होइन, हामीले चाहिँ भाइरल कन्टेन्टहरू खोज्ने, जस्तो भने भाइरल गायक गायिका, डान्सिङ ग्रुपहरू होइन, अरू थुप्रै भाइरल कन्टेन्टहरू हामी खोजेर उहाँहरूसँग समावेश गर्छौँ, सहकार्य गर्छौँ होइन। यसले गर्दाखेरि चाहिँ भोलिको दिनमा होइन एउटा थुप्रै खुबी भएर पनि अगाडि आउन नसक्नेहरूलाई झन् मार्कामा पर्नुहुन्छ नि त उहाँहरू जस्तो। गीतमा न्याय दिन सक्ने पहिलो कुरा हो होइन। एउटा भाइरल र उसँग भएको खुबी र ट्यालेन्टले भाइरल हुने डिफ्रेन्ट कुरा हो नि त। जस्तो मैले भाइरललाई मात्रै युज गर्थेँ भने उहाँहरूको आवाज दर्शक श्रोताहरूले त्यति मन नपराउनुहुन्थ्यो नि त। दर्शकहरूको लोकप्रिय पनि त्यत्तिकै हुनुहुन्छ नि त होइन। एउटा पक्ष ट्यालेन्ट भएर भाइरल हुनु र अर्को कुरा त्यत्तिकै चर्चित हुनु, उसँग केही खुबी नै नहुनु, त्यो डिफ्रेन्ट कुरा हो होइन। तर उहाँहरू भाइरल भन्दा पनि त्योभन्दा धेरै लोकप्रिय हुनुहुन्छ। जस्तो अब समीक्षाकै कुरा गरौँ होइन, अब समीक्षा पनि त अब एक किसिमले मैले भाइरलै भन्दा पनि तपाईँको त्यो त पहिला थियो नि त होइन। तर लोकगीत उहाँले गाउनु भएको थिएन होइन। त्यो हुँदाखेरि अलिकति यस्तो खालको गाउन सक्छ होला भनेर एउटा नयाँ टेस्ट, नयाँ ट्राई गरेको, खासमा त्यो राम्रो भइदियो। अब भाइरल मात्रै भइदिएको भए त दर्शक श्रोताहरूले यत्तिकै माया गर्नुहुन्थेन होला होइन। तर मलाई चाहिँ के लाग्छ भने भाइरल एकातिर छ, तर त्योभन्दा ट्यालेन्ट र खुबी पनि छ भने त्यो चिजलाई हामीले सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। ओके, एकदमै राम्रो कुरा। अनि त्यो भाइरल उहाँहरू जति प्रतिभा छ भन्नुभयो नि तपाईँहरूले, एकदमै प्रतिभा पनि छ उहाँहरूको, प्रतिभाले नै अगाडि आउनुभएको। उहाँहरू तपाईँसँग चाहिँ जोडिन आउनुभएको या तपाईँले खोज्दै जानुभएको, खासमा त यो हो नि त प्रश्न त। फर्स्टमा त जोडिएको एलिनासँग चाहिँ म जोडिएको होइन। म पनि कसरी जोडिएँ भन्दा मेरी छोरी उहाँले गाएर पठाउनु भएको थियो, अनि त्यसपछि के छ खबर, कस्तो मिठो गाउनु भएको रहेछ भने त्यसरी कुरा भएको थियो। अनि समीक्षासँग पनि, समीक्षा बहिनीले मलाई रिक्वेस्ट पठाइसकेपछि चाहिँ तिम्रो रियल आइडी हो र भनेर नि कन्फ्युज भएको थिएँ कि म। अनि त्यसो हो दादा भन्ने कुरा गरिसकेपछि हजुरको मेरी छोरी मलाई कस्तो मनपर्छ होइन, एउटा कुनै काम गरौँ न भनेर समीक्षाले भनेपछि ल गरौँ न त भनेर लकडाउनकै अवस्थामा त्यति बेलै सिर्जना गरेर, त्यति बेलै रेकर्ड गरेर, त्यति बेलै भिडियो गरेर बजारमा लिएको गीत हो होइन। अनि त्यसपछि मैले सबै सर्च गरेँ, लोकगीत गाउन सक्छौ त, किनकि उनी त धेरैजसो फिल्म टाइपको गीतहरू गाइरहेको थियो नि त, आधुनिक फ्लेभर होइन। त्यो हुँदाखेरि मैले सबै गीतहरू सर्च गरेर गाउन सक्छु भन्ने किसिमले ल गरौँ न त भनेर त्यसरी गरेको थिएँ खासमा। ओके, हामी मेरो बाबु भगवान गीतकै उसमा बसेका छौँ होइन। गीतको टिकटक निकै बनाएको छ, कस्तो कस्तो क्लिपहरू, कस्तो भावुक बनाउनेहरू पनि छ होला है, एकदमै कस्तो कस्तोसम्म छ भन्नुहोस् त। त्यो जब म मेरी छोरीको हेर्दा पनि म त्यस्तै भावुक भएको थिएँ एकदम। त्यो टिकटकको त्यो क्याप्सनहरू हेरेर रोइरहेको थिएँ कि मलाई एकदम गाह्रो भइरहेको थियो होइन। त्यही किसिमको यसमा पनि बनिरहेछ। कतिले मिस यु बाबा होइन, तपाईँ आज मेरो साथमा हुनुहुन्न तर म तपाईँलाई सम्झिरहेको छु भन्ने किसिमको होइन। कोही अब सँगै भएर ह्याप्पी भएर गरिराख्नु भएको छ। कोहीले अब मैले त कहिले पनि बाबा कस्तो हुन्छ भन्ने मैले देख्नै पाएन होइन। अब कतिले अब सबले सुपरम्यान, सब के अरे बाबाको अगाडि हिँडिरहेको हुन्छन्, तर मैले कहिले पनि बाबाको माया पाएन, कस्तो हुन्छ के हुन्छ, त्यो किसिमको क्याप्सन लेखिराख्नु भएको छ होइन। कसैले हजुर भगवान भइसक्नुभयो होइन, हजुरलाई म एकदम मिस गरिरहेको छु, त्यो किसिमको क्याप्सनहरू एकदमै त्यो चिजले चाहिँ एकदम छोइरहेछ मलाई। त्यो किसिमको अलिकति भाव बेहोल टाइपको हुन्छ नि, आफूलाई पनि अप्ठ्यारो हुने खालको, कतै त्यो
निको भइसक्यो घाउलाई झन् बल्झाइदिएकी हुन्छ नि त, त्यो किसिमको अलिकति अप्ठ्यारो महसुस भइरहेछ हामीलाई। फ्रेङ्कली भन्नुपर्दा गीत पब्लिस भएपछिको आफूलाई अलिकति यति चाहिँ नगरेको भए हुन्थ्यो, यो चाहिँ बढी गरेछु भन्ने कुनै त्यस्तो छ सिनहरू अर्थात् शब्दहरू केही छ त्यस्तो? शब्दहरू त्यस्तो केही पनि छैन। शब्दहरू छ मलाई जहाँसम्म लाग्छ सबै राम्रै छ जस्तो लाग्छ होइन। तर पनि अब जस्तो उदाहरणको लागि बाबा नहुनेहरूको लागि यो गीत ठ्याक्क सुन्दाखेरि बाबाको सम्झना आउँछ, त्यो बेला गरेको दुःख होइन, बाबालाई सम्झेर त्यो अलिकति उहाँहरूलाई त्यो निको भइसक्यो घाउ बल्झाइदिए कि होइन, त्यो एकचोटि सम्झिनु र त्यो गीतमा सबै डुबेर त्यो रियालिटीमा बाबासित सँगै बिताएका पलमा जानुमा फरक पर्छ नि त। अनि त्यो सम्झेर त्यो उहाँहरूले लेखेको क्याप्सनले चाहिँ अलिकति ओहो निको भइसकेको घाउलाई पनि कोट्टाएँ कि भन्ने जस्तो चाहिँ अलिकति फिल हुन्छ। जे भए पनि आफ्नो बाबालाई सम्झिन पाउनु भएको छ होइन, झन् विशेष त गीत सुनेर बाबालाई बिर्सिन खोजे बाबालाई पनि सम्झिनु भएको छ होइन। धेरैले थ्याङ्क यू पनि भन्नुभएको छ, यति मिठो गीत निकालिदिनु भयो। एकदमै सबैले त्यही भन्नुभएको छ, सबैले मम्मीको लागि धेरै गीतहरू सुन्यौँ, धेरै गीतहरू आए होइन, तर बाबाको लागि तपाईँले यति राम्रो गीत निकालिदिनु भयो होइन। के छ त योजना अब हजुरको चाहिँ? मेरो खासै केही पनि छैन अब मम्मीको गीत निकाल्नलाई छैन, मम्मीको मैले अहिलेसम्म सोचेको छैन होइन। अब हेरौँ भोलिको दिनमा समयले डोराउँदै गयो भने पक्कै मम्मीको गीत पनि आउला होइन। अहिले चाहिँ अब समयअनुसार अलिकति के नयाँ चिज छ होइन, अलिकति सर्च गर्दाखेरि बुवाको गीतहरू नबनेको हुनाले मैले यो गीत बनाएँ, भोलिको दिनमा मम्मीको पनि बनाउँछु होला सायद। ओके, अहिलेसम्म कुनै प्लान छैन? अहिलेसम्म प्लान छैन। यति बेला हामी चाहिँ अब कोरोनाको कहरमा पनि छौँ होइन, कठिन परिस्थिति छ होइन। के छ तपाईँलाई त लकडाउन पनि निकै फाप्यो, ब्याक टु ब्याक कस्ता राम्रा राम्रा गीतहरू ल्याउनु भयो होइन, कस्तो फिल गर्नु भएको छ हो कि होइन यो फापेको? फापेको भन्दा पनि जो सबैले मन पराइदिनु भयो, एउटा संयोग लकडाउन र मेरो गीत चल्ने सँगसँगै भएको हुनाले होइन, एउटा त्यो फाप्यो टाइपको भइरहेछ होइन। जस खुसी लागिरहेछ। म लकडाउनमा पनि काठमाडौँमै भएको हुनाले अब कति कोठाभित्र मात्रै बस्नु भनेर धेरै गीतहरू कति शब्द लेखेँ, कति कम्पोज गरेँ होइन, धेरै गीतहरू बनाएको पनि छु एक पिरियडमा। त्यो भएर एउटा निरन्तरता पनि हुन्छ भनेर बनाएको थियो, माया मारेर त्यो गीतलाई पनि त्यत्तिकै माया गरिदिनु भयो। त्यही लकडाउनकै अवधिमा यो मेरो बाबा भगवान् पनि त्यो बेलामै बनेको गीत हो होइन। त्यसपछि यो गीत पनि भर्खरै 3-4 दिन भयो मेक्सम नरेश अफिसियल युट्युब च्यानल हाम्रो आफ्नैबाट आएको, यो गीतलाई पनि एकदमै माया गरिदिनु भएको छ होइन। त्यो हुँदाखेरि अब अरू गीतहरू पनि बनाउने तयारीमा छु। अहिले यो साङ्गीतिक क्षेत्रमा दुईवटा पुस्ता हुनुहुन्छ क्या एकदम सक्रिय रहेको चाहिँ, एउटा चाहिँ वर्षौँदेखि साधना गर्ने, एउटा चाहिँ ठ्याक्कै अहिले इन्स्ट्यान्ट क्लिक भएको पुस्ता के होइन। त्यो देख्दाखेरि अब तपाईँ त अहिले एक किसिमले चर्चामा हुनुहुन्छ, यो फिल गर्न सक्नुहुन्छ या सक्नुहुन्न त्यही पनि अलिकति बन्दिनु होला। यो वर्षौँदेखि साधना गरेको पुस्ताले यो इन्स्ट्यान्ट क्लिक भएको पुस्ताहरू देख्दाखेरि चाहिँ कस्तो फिल महसुस हुन्छ, के हुन्छ? मलाई चाहिँ जहिले पनि प्राउड फिल नै हुन्छ होइन। किन भन्दा जस उहाँले सोच्नुभयो, मेहनत गर्नुभएको छ नि त होइन। अहिले क्लिक भएकोले पनि त कति दौडधुप गर्नुभएको छ। अब पुरानो पुस्ता एक किसिमले भन्ने भने खै त उहाँहरू हराइसक्नु भयो नि त होइन। खै राम्रो राम्रो गीतहरू गर्न पर्थ्यो मेरो भनाइ चाहिँ होइन। जो के हुन्छ भने हिजोको दिनमा राम्रो व्यापार थियो, राम्रो गीत सङ्गीतबाट आम्दानी हुन्थ्यो होइन, राम्रो राम्रो गीतहरू गर्नुभयो होइन। तर अहिलेको अवस्था त एकदमै कठिन छ नि त। यो अवस्थामा पनि नयाँ पुस्ता जे भए पनि केही पाउनु त छैन र पनि गीत सङ्गीतमा निरन्तरता दिनुभएको छ, एकदमै खट्नु भएको छ, कसरी राम्रो गर्न सकिन्छ भनेर अघि त बढिराख्नु भएको छ नि त होइन। त्यही त सबै थुप्रै हुनुहुन्थ्यो होला नि त होइन, यहाँ सपना देखेकोहरू त धेरै हुनुहुन्थ्यो, तपाईँले त हुनुहुन्न थियो तपाईँको जेनेरेसनमा होइन। तर पनि धेरैजना यति बेला गुमनाम जस्तै हुनुहुन्छ। अब उहाँहरू के कारणले हुनुभयो होला भन्ने एउटा अब यो त फर्स्टमा त अब आफ्नो इन्ट्रेस्टको कुरा हो होइन सबभन्दा। अब उहाँलाई रुचि नहुन पनि सक्छ होइन, अथवा अब व्यापार बिजनेसदेखि ल्याएर गीत सङ्गीतको माहौल अलिकति बिग्रिँदै गएको अवस्थाले पछि हटेको पनि हुनसक्छ। अब यो त उहाँहरूको कुरा भयो होइन। जे भए पनि अब यो अवस्थामा जस स्ट्रगल त गरिराख्नु भएको छ नि त, नयाँ गीतहरू त निकालिराख्नु भएको छ नि त। तपाईँको कुनै पनि कुरामा पोजिटिभ र नेगेटिभ त दुइटै हुन्छ होइन। तर के हुन्छ भने गीत सङ्गीत यस्तो अवस्थामा पनि बजारमा निकालिराख्नु भएको छ, सङ्घर्ष गरिराख्नु भएको छ, कसरी राम्रो गर्न सकिन्छ भनेर अघि बढिराख्नु भएको छ होइन। त्यो हुँदाखेरि पुरानोले आफूले गर्न नसके पनि नयाँलाई सपोर्ट गर्दै चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। तर के छ भने अलिकति यस्तो भाइरल अथवा हुन्छ नि यस्तो भनेर हरेक
त्यो नेगेटिभ टीका कमेन्ट टिप्पणी मात्रै हुन्छ, त्यो टिका टिप्पणीदेखि लिएर अलिकति नेगेटिभ कमेन्ट टाइपको हामी सुन्न पाउँछौँ क्या। सकिन्छ, मेरो विचारमा चाहिँ सकिन्छ, स्ट्रगल गरिरहेको मेहनत गरिरहेकोलाई प्रोत्साहन गरौँ होइन। सकिन्न भने उहाँहरूलाई अलिकति त्यो हीनता बोध टाइपको हुन्छ नि, अब सँगै बस्दा कस्तो फिल्डमा लागेको छु होइन, कोही खुसी नै छैन, त्यो टाइपको चाहिँ नबनाऊँ, उहाँहरूलाई जस नराम्रो चाहिँ नबनाऊँ भन्न चाहन्छु। अब सहकर्मीहरू चाहिँ कतिको बस्नुहुन्छ तपाईँहरू यसो टेबल टक गरेर कतिको बस्नुहुन्छ? बसिरहन्छौँ हामी, प्राय बसिरहन्छौँ, सबै सिनियर दाइहरूसित पनि बसिरहन्छु, सँगसँगैको साथीहरूसित पनि, त्यसै गरेर नयाँ जो स्ट्रगल गर्दै हुनुहुन्छ, राम्रो राम्रो गर्दै हुनुहुन्छ उहाँहरूसित पनि बसिरहन्छु होइन। जस एकदमै खुसी लाग्छ। अब हिजोको जमानादेखि होइन, हुन त धेरै भएको छैन, 8-10 वर्ष भयो, र पनि 8-10 वर्षको पिरियडमा पनि धेरै नै चेन्ज भइसकेको छ कि, बजारदेखि ल्याएर व्यवसायदेखि ल्याएर होइन, जस हरेक चिजमा बस्दाखेरि चाहिँ जस कतिले राम्रो गरिरहेको छु भन्नुहुन्छ होइन, कतिले अब के छ र अब बाहिर जाने यो टाइपको प्लान पनि हुन्छ साथीहरूको। हजुर, टेबल टक गर्दाखेरि होइन सङ्गीतकर्मीहरू नै बसेपछि त यो क्षेत्रको बारेमा धेरै हाम्रो एउटा हुन्छ नि डिस्कसिङ पनि हुन्छ। अब ला कता जाँदैछ हाम्रो सङ्गीत क्षेत्र भन्ने कुराहरू पनि हुन्छ होला होइन। कस्तो रहेछ यो सङ्गीतकर्मीहरू बिचको गुनासो के रहेछ, एउटा के रहेछ त, त्यो चिन्ता के छ त? अब यस्तो छ, अब समग्रमा चाहिँ अब गीत सङ्गीतको फर्स्टमा त बिजनेस बजार नै भएन होइन। अब हामीले सिर्जना गरेको गीतहरू कहीँ गएर बेच्न सक्ने एउटा प्रावधान नै बनेन होइन। मैले बनाएको गीत, मेरो गीत मन पराउने दर्शक श्रोताहरूले पनि फलाना गीत किन्न पर्छ है, राम्रो छ, उसलाई अलिकति केही सहयोग हुन्छ भनेर पनि उहाँहरूले किन्ने अवस्था पनि भएन कि। सहज रूपमा हामी युट्युबमा हाल्यो, फ्रीमा हेरिरहेछ, त्यो किसिमको कुनै एउटा डिजिटल प्लेटफर्ममा एउटा व्यापार गर्ने एउटा व्यवसाय त्यो किसिमको प्लेटफर्म नआउने बेलासम्म सम्भवतः यस्तै होला जस्तो लाग्छ होइन। यो चिजलाई सुधार्नको निम्ति त व्यवसाय नै पहिलो कुरा हो होइन। जस राम्रो गीत सङ्गीत व्यापार गर्ने ठाउँहरू थलोहरू भयो भने पक्कै पनि राम्रो हुन्छ जस्तो लाग्छ। अहिले चाहिँ हामी एकदम जिरो लेभलमा छौँ, न त तल जान सक्ने न त माथि जाने, केही चिज सोच्ने अवस्थामै छैन जस्तो लाग्छ। सङ्गीतले जिन्दगी अब अहिलेसम्म त धानिएको छ, अहिलेसम्म धानिएको छ। भोलिको दिनमा मैले त्यही त भनिहालेँ नि, जस्तो यो अहिले हामीले गरेको भनेको नितान्त निरन्तरताको लागि मात्रै हो। यहाँ एउटा गीत चल्दैमा केही हुनेवाला छैन होइन। हिजोको जस्तो बजार छैन, हिजोको जस्तो अवस्था छैन। अहिले चाहिँ जस्ट निरन्तरता मात्रै हो। भोलि केही राम्रो हुन्छ कि भन्ने आशमा लागिरहेछौँ हामीहरू। ओके, अब हामी अन्तिममा छौँ होइन। एउटा अब मिठो फेरि गीत सुनौँ। हजुर हुन्छ। यति बेला यहाँहरूको माझमा मेरो पहिलो गीत सानो कहाँ छौ, जुन गीत अत्यन्तै माया गरिदिनु भएको थियो, मेक्सम र नरेशको थियो है। यति बेला यहाँहरूको माझमा हे धरती हो दुबैले टेक्ने, किन मैले तिम्रो मुख नदेख्ने, सानो कहाँ छौ मेरी सानो कहाँ छौ, एकैचोटि मुखेर्नी धोको छ, भेट्ट जहाँ छौ। थ्याङ्क यू सो मच। ओके, कुराकानी गर्नुमा भनेको थिएँ, यो त नसोधी भएन। फेरि आफै लेख्नु भएको शब्द? मेरो आफ्नै शब्द र थियो, सानो कहाँ थेगो र लय। सानो त अब त्यति बेला लेखेको कुरा अहिलेसम्म भेट्यो कि के छ? छैन, अब खोज्ने क्रममै छु। त्योभन्दा पनि अब गीत सङ्गीतमा कसरी राम्रो गर्न सकिन्छ भनेर अघि बढिरहेको छु। अब गर्न धेरै छ होइन, त्यो हुँदाखेरि अहिले गीत सङ्गीततिरै। उमेर पुगेको छैन? उमेर पुगेको छैन भन्दा नि उमेर त पुगिसक्यो है, त्यतातिर भन्दा नि अब गीत सङ्गीततिरै अलिकति फोकस गरिरहेको छु। यो विषयमा कुरा गर्न अलिक अप्ठ्यारो महसुस भयो? होइन, भनिदिनुहोस् न। अब धेरैलाई जान्न, अब यति बेला गीत चलाए बेलामा त झन् धेरै फ्यान फलोवर्सहरू धेरै हुन्छ होइन। अहिले त्योभन्दा पनि अब गीत सङ्गीतमै कसरी राम्रो गर्न सकिन्छ भनेर। भावुक हुनुभयो त? छैन, केही पनि भावुक छैन। केही छ होला जस्तो छ होइन, यो जबरजस्ती त म कोट्याउँदिनँ होइन। छैन त्यही पनि एउटा अनुहार हेर्दाखेरि होइन, त्यस्तो भएको मात्रै हो, त्यस्तो केही पनि छैन। अनि मेक्सनजी दाजुभाइको जोडी खुबै एकदमै होइन स्थापित पनि भएको, चर्चामा पनि रहेको, जहिले पनि नरेश भन्न साथ मेक्सम भन्न साथ नरेश होइन, एकअर्काको परिपूरक। तर पछिल्लो समयमा हामीले के दाजुभाइ बिचमा ठुलै पऱ्यो कि के हो? केही पनि परेको छैन, हामी जहिले सँगै छौँ। अब हरेक चिजहरू अहिले चाहिँ गयो अस्ट्रेलियामा छ होइन, प्रोग्रामको सिलसिलामा। त्यो हुँदाखेरि लकडाउनले गर्दाखेरि रोकी पनि रहेछ है। त्यो हुँदाखेरि हरेक चिजहरू
गीत बनाउनेदेखि नै अहिले पनि त्यत्तिकै कुराकानी भइरहन्छ। हामी प्लानिङमा पनि छ, ऊ आउने बित्तिकै लगभग 5-7वटा गीत चाहिँ अहिले नै रेडी छ, कति रेकर्ड भएको पनि छ, एउटा भिडियो भएको पनि एडिट हुँदैछ, बाहिर नै गएको होइन। त्यो हुँदाखेरि हामी कसरी अझ राम्रो तरिकाले आउन सकिन्छ, अलिकति राम्रो तरिकाले, अझ उत्कृष्ट तरिकाले, आजभन्दा झन् राम्रो गर्ने तरिकाले आउन सकिन्छ भनेर त्यो वर्कआउटमै छौँ। जस अब उहाँ त उतै बस्ने भन्ने कुरा पनि हामीले सुनेको छैन, अहिले चाहिँ तत्कालै त्यस्तो केही पनि छैन, आउने जाने क्रम चलिरहेछ। ठिक छ, अब हामी कुराकानीको अन्तिममा छौँ होइन। अब मनमा लागेका कुराहरू दर्शक श्रोतालाई। हजुर, थ्याङ्क यू सो मच होइन। खासै त्यस्तो केही पनि छैन, जस हिजोदेखि आजसम्म कसरी राम्रो गर्न सकिन्छ भनेरै अघि बढिराखेका छौँ। भोलिको दिनमा पनि योभन्दा राम्रो गर्ने प्रयासमा छौँ। जबसम्म दर्शक श्रोताहरूको माया, साथ, सपोर्ट, आशीर्वाद रहन्छ तबसम्म गीत सङ्गीतमा निरन्तरता दिइराख्नेछु र अघि बढिराख्नेछु। पक्का पनि यति मिठो मिठो गीत सङ्गीत निकाल्नुहुन्छ, दर्शक श्रोताको त सदैव माया रहन्छ नै होइन। मिठा मिठा गीत सङ्गीतहरू निकाल्दै जानु होला। अब आगामी दिनको उज्जवल भविष्यको कामना गर्छौँ।